एक्लै अर्कालाई उपभोगको सिद्धान्तद्वारा हेर्नु होइन, पहिलाको प्रेमको अवधारणा उपभोगको सिद्धान्त मात्रै होइन, त्यहाँ एक्लै एक अर्काप्रति समर्पणको सिद्धान्त होइन, एक्लै अर्काप्रति समाजप्रति उत्तरदायी हुनका निम्ति समर्पित हुने भने हो। अहिले चाहिँ त्यो होइन, अहिले चाहिँ कतै गइरहेको छ भने उपभोक्तावादमा गइरहेको छ, जसरी एउटा मोबाइल फोन अर्को सेट आउने बित्तिकै फेर्ने होइन, अर्को डिजाइन आउने बित्तिकै फेर्ने भने जस्तै होइन, छनौटको स्वतन्त्रता चाहिँ विकृतितिर गएर यो समाज विघटनको एउटा हतियार बन्नेतिर गइराखेको छ। पुँजीवादका विभिन्न चरण छन् नि, सुरुको जो औद्योगिक पुँजीवादको त चारवटा चरण गइसक्यो, सुरुमा मर्कन्टाइल पुँजीवाद थियो अथवा व्यापारिक पुँजीवाद थियो, त्यो सेवक थियो होइन, घर घरै सामान लिएर सेवा गर्न जान्थ्यो। दोस्रो चरणमा आयो औद्योगिक पुँजीवाद, एक ठाउँमा उद्योग धन्दा राखेर हजारौँ मजदुरहरूलाई त्यहाँ ल्याउने होइन, हजारौँ मजदुरहरूलाई एक ठाउँमा केन्द्रित गर्ने, प्रतिस्पर्धा गर्ने, त्यसलाई हामी औद्योगिक पुँजीवाद भन्छौँ। त्यो गाउँ गाउँमा छरेर बसिरहेका मान्छेहरू एउटै कारखानामा आइसकेपछि उनीहरू आफ्नो जोडी रोज्नको निम्ति आफ्नो गाउँको आफ्नो जातको लमी खोज्न जान भ्याउँदैन थियो, त्यही नै रोज्नु पर्ने हुन्थ्यो। त्यही नै रोज्दाखेरि उसले धर्म पनि छोडिदिनु पर्ने हुन्थ्यो, जात पनि छोडिदिनु पर्ने हुन्थ्यो र आफैले फकाउनु पर्ने हुन्थ्यो एक्लै अर्कालाई होइन, त्यसमा समानतातिर जानै पर्थ्यो उनीहरू। त्यस कारणले गर्दाखेरि औद्योगिक पुँजीवादले त्यो ल्यायो। त्यसपछि पुँजीवादको अर्को चरणमा हामी गयौँ, साम्राज्यवादको चरणमा होइन, एक देशले अर्को देशलाई उपनिवेशवाद लादेर लुट्ने चरण भयो। अहिले त्यस्तो पनि छैन, अहिले बहुराष्ट्रिय कम्पनी मार्फत विश्वभरिका पुँजीपतिहरू एक ठाउँमा आउने स्थिति बनेर चौथो चरणमा छौँ हामी। त्यस कारण यो चौथो चरणसम्म पुग्दा यसले विकास गर्यो के त भने उपभोक्तावाद एउटा विकास गर्यो होइन, एउटै सामान पुरानो भएको पनि छैन, काम नगर्ने पनि छैन, तर अर्को फेर्न मन लाग्ने, एउटा सामान किन्न गएको छ सातवटा किन्न मन लाग्ने, बजारले रुचिहरू निर्माण गरेर उपभोक्तावादी बनाए मान्छेलाई। यो उपभोक्तावाद प्रेमको सन्दर्भ पनि लागू भयो। लागू हुँदाखेरि के भयो त भने एक्लै अर्कालाई उपभोग गर्ने, उपयोग गरिदिने र युज एन्ड थ्रोमा लाने, भनेपछि यो चाहिँ समाजप्रति उत्तरदायी प्रेमको जो कार्यभार थियो, किनकि हिजो बन्धनमा भएका महिला पुरुषले समाजप्रति धेरै उत्तरदायी काम गर्न सकेन, आज स्वतन्त्र भएका महिला पुरुषले धेरै उत्तरदायी भएर काम गर्न सक्ने भए प्रेमको कारणले, तर एक्लै अर्कालाई उपभोग गर्ने र युज एन्ड थ्रोतिर जब प्रेम सम्बन्ध गयो गइसकेपछि यसले समाजप्रति उत्तरदायी हुन सक्दैन भयो, यो समाजप्रति विकृतिको भाव यसले पैदा गर्दैछ। महिलाहरू पुरुष त पहिले स्वतन्त्र थिँदै थियो, अब महिलाहरू जो स्वतन्त्र हुँदै गए त्यसले जोडी छान्नका निम्ति उनीहरू स्वतन्त्र भए ठिक भयो, तर उपभोक्तावाद त्यहाँ बिचमा आयो, त्यसले के गरिदियो त भन्दाखेरि त्यो जोडी छान्ने चाहिँ के को निम्ति त भन्दाखेरि समाजलाई अगाडि बढाउनका निम्ति नभइकन एक्लै अर्कालाई उपभोग गर्नका निम्ति भइदियो, त्यसमा सीमित भइदियो त्यो, जसको कारणले गर्दाखेरि समाजलाई गति दिने भन्दा समाजमा विकृति फैलाउने काम चाहिँ यसले बढी गर्ने भयो। त्यस कारण यसलाई रोकिनुपर्छ। प्रेमलाई समानतामा आधारित मात्रै होइन कि समाजप्रति उत्तरदायी भावका साथ यसलाई अगाडि बढाउन सक्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै यो समाजप्रति चाहिँ जिम्मेवार पनि हुन्छ र समाजको राम्रो गतिको निम्ति यसले काम गर्न सक्छ। एक अवधिमा प्रेम एकजनासँग मात्रै हुन्छ, किनकि यसको एउटा प्रक्रिया छ होइन। प्रेम या त कस्तो भयो भने पहिला सामन्तवाद कालमा चाहिँ बार्दलीबाट होइन दुलाहरूलाई छनौट गर्नलाई आँगनमा उभ्याएर माथिबाट चाहिँ माला फालिदिने र जसको घाँटीमा पर्छ त्यो चाहिँ दुला हुने चलन पनि कतिपय ठाउँमा थियो, नेपालमा पनि अछाममा थियो त्यो प्रथा। त्यस्तो हुन थालेछ, भ्यालेन्टाइन डेको दिन नै पारेर चाहिँ प्रपोज गर्ने वा अथवा त्यस्तै केही दिनमा, यो चाहिँ त्यस्तो चिज होइन। प्रेमको विकासको एउटा प्रक्रिया हुन्छ र यो संयोगहरूद्वारा विकास हुने होइन, त्यसको निम्ति एउटा निश्चित अवस्था हुनु पऱ्यो, भेट हुने होइन, र उनीहरूको एउटै लयमा काम गर्ने त्यहाँ संयोगहरू हुनु पऱ्यो होइन। त्यसपछि उनीहरूले एक अर्काप्रति आकर्षित हुने चरण सुरु हुन्छ होइन, त्यसपछि उनीहरू एक्लै अर्कालाई बुझ्ने चरण सुरु हुन्छ होइन। भनेपछि यो त क्रमिक रूपमा विकास हुँदै अनि एउटा उत्कर्षमा पुग्ने कुरा हो, त्यसले एउटा निश्चित समय लिन्छ र बिछोड हुने भनेको पनि त्यो कुनै आजको भोलि नै सातै दिनमा बिछोड हुने भन्ने प्रेमको त्यो प्रक्रिया नै होइन। त्यहाँ विभिन्न कुराहरूको बारेमा अन्तर्विरोध चल्दै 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 र अन्तमा रुचिमा धक्का लाग्न थालिसकेपछि मान्छेहरू क्रमशः एकअर्काबाट टाढा हुने प्रक्रिया हुन्छ। त्यसमा प्रेमको विकासको पनि एउटा निश्चित अवधिको चरण हुन्छ र त्यो छुट्नै पर्ने अवस्थामा पुग्ने हो भने पनि त्यो धेरै ठुलो दुर्घटनाको कुरा हुन्छ र त्यसले प्रक्रिया लिन्छ। त्यस कारण मैले भन्नु खोजेको के भने प्रेम एकजनासँग एक अवधिमा मात्रै हुन सम्भव छ, एक अवधिमा धेरैसँग प्रेम हुने भने चाहिँ त्यो विकृत कुरा हो, त्यो सम्भव छैन। जुन बेलामा मैले मेरो पहिलो विवाह भएको थियो त्यो एरेन्ज म्यारेज भएको थियो, हामी 10 वर्षभन्दा बढी सँगै बस्न सकेनौँ होइन, त्यसपछि हामी छुट्यौँ दुवैजनाले सल्लाह गरेर कानुनी रूपमा पनि व्यवहारिक रूपमा पनि। त्यसपछि म अहिले जोसँग बसिरहेको छु
वहाँसँग नै प्रेममा छु। सरल भाषामा भन्यो भने प्रेम यौन प्रेमको केन्द्रीय वस्तु केन्द्रीय तत्त्व हो त्यो, होइन? किनकि यो यौन प्रेमको कुरा हो नि, प्रेम त प्रेमका त विविध रूपहरू छन् होइन, तर यो यौन प्रेमको जब कुरा आउँछ त्यसको केन्द्रीय तत्त्व यौन नै होइन। त्यसपछि त्यसपछिका अरू चिजहरू आउँछ, अरू खाले प्रेम सम्भव छ, यौन प्रेम सम्भव छैन।